नमस्कार। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईले नेपाल एफएम मार्फत पनि सुन्न सक्नुहुनेछ। र आज कार्यक्रममा हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङ। संसदमा यतिखेर बजेटको विनियोजन विधेयकमाथि मन्त्रीहरूले प्रश्न उठेको विषयमा जवाब दिइरहेका छन् र बजेट पारित गर्नको लागि सरकार तयारी अवस्थामा रहेको छ। एकातर्फ संसदमा बजेटलाई पारित गर्ने तयारी भइरहँदाखेरि अर्को विषयले पनि जल्दो बल्दो प्रवेश पाएको छ। त्यो विषय भनेको एसपीपीको विषय हो, जुन अमेरिकी सरकारबाट आएको, जुन यसलाई लिएर जसरी व्याख्या र चर्चा भइरहेको छ। स्टेट पार्टनरसिप प्रोग्राम अन्तर्गत 10 बुँदे मस्यौदा सार्वजनिक भइसके पछाडि संसदमा पनि चर्को स्वर उठिरहेको छ र संसद सँगसँगै अहिले सडकसम्म पनि यो बहस तातेको छ। संसदमा यो 10 बुँदे मस्यौदालाई सार्वजनिक गर्ने व्यक्ति देव गुरुङ हुन् भनेर कतिपयले त्यसरी पनि टिप्पणी गरिरहेका छन्। र यो विषय आइरहँदाखेरि प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमण र त्यसैगरी प्रधान सेनापति प्रभुराम शर्माको अमेरिका भ्रमण के हुने हो स्थगित गर्नको लागि आग्रह गरिएको छ। अब यो विषय के हुन्छ र एसपीपीको विषयले गर्दाखेरि नेपालको राजनीतिक अवस्था कतातर्फ उन्मुख हुँदैछ त आज हामी यिनै विषयमा छलफल गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई। धन्यवाद। जुन संसदको बजेटको सन्दर्भमा छलफल भइरहँदाखेरि तपाईले जुन यो एसपीपीको विषयमा 10 बुँदे मस्यौदा सार्वजनिक भयो र यहाँले यसमाथि प्रश्न उठाउनु भयो। प्रश्न उठाइरहँदाखेरि यो चाहिँ सत्ता घटकको विषय हो, संसदमा लगेर सार्वजनिक गर्न हुँदैन थियो भन्ने तपाईको आलोचना भएको हो। अब यो सरकारको नीति कार्यक्रमको बारेमा संसदमा प्रस्तुत भयो। नीति कार्यक्रमको बारेमा स्वाभाविक ढङ्गले चाहिँ छलफल गर्ने प्रक्रिया सुरु भएकै हो। सत्ता पक्ष विपक्ष सबैले छलफल गर्न पाउँछन् र नीति कार्यक्रमको समर्थन गर्नुको साथै नीति कार्यक्रममा रहेका कतिपय सीमा र कमी कमजोरीहरूको बारेमा सुझाव दिने व्यवस्था, सुझाव दिने अधिकार हरेक सांसदलाई अथवा सत्ता पक्षको सांसदलाई पनि त्यो व्यवस्था छ। त्यसकारणले सरकारको नीति कार्यक्रममा परराष्ट्र नीतिको सन्दर्भमा प्रसङ्ग उठ्दाखेरि परराष्ट्र नीतिमा असंलग्न पञ्चशीलको सिद्धान्त र कुनै पनि अन्तर्राष्ट्रिय मुद्दाहरूमा शान्तिपूर्ण रूपले जानुपर्ने र सैन्य गठबन्धनबाट, सैन्य प्रतिस्पर्धाबाट, युद्धबाट होइन, शान्तिपूर्ण रूपले जानुपर्ने जो हाम्रो संवैधानिक मान्यता र परराष्ट्र नीति सम्बन्धी जो मान्यता छ, त्यो भन्दा विपरीत ढङ्गले विगत केही समयदेखि चाहिँ आइपीएसको गठबन्धनमा नेपाल चाहिँ जान खोजिरहेको छ र अमेरिकाले चाहिँ आइपीएसको मेम्बर बन्यो भनेर 2019मा चाहिँ सार्वजनिक गरेको थियो र त्यसपछिको घटनाक्रम हेर्दाखेरि अमेरिकन सेनासँगको सहकार्य दिन प्रतिदिन बढ्दै गइरहेको छ। आवत जावत, भिजिट, भ्रमण आदि सबै प्रक्रियाहरू बढ्दै गइरहेको छ। यी सबैले गर्दाखेरि यो पञ्चशीलको सिद्धान्त, असंलग्नताको सिद्धान्त भन्दा विपरीत ढङ्गले चाहिँ गइरहेको छ र सरकारका कतिपय क्रियाकलापहरू, पछिल्ला समयका घटनाक्रमका क्रियाकलापहरू खास गरिकन 2019देखि चाहिँ त्यस खालका परिघटनाहरू देखिरहेको छ। त्यसो भएको हुनाले यो चाहिँ सुधार गर्नुपर्छ, यो परिवर्तन गर्नुपर्छ र निकट भविष्यमा प्रधानमन्त्रीज्यूको जो भिजिट छ, यो भिजिटमा स्ट्राटेजिक पार्टनरसिप सम्बन्धी सैद्धान्तिक रूपले त्यो बेलामा सहमति गरेको अवस्था देखिन्छ। अब त्यसलाई क्रियान्वयनको तहमा लैजानका लागि चाहिँ एग्रिमेन्टको जरुरी हुन्छ, सम्झौता गर्नुपर्ने हुन्छ र अब सुनिए अनुसार सम्झौता गर्ने तयारी चलिरहेको छ, भित्र चलिरहेको छ भन्ने कुराहरू चाहिँ सुनिरहेको हुनाले चाहिँ यिनै कुराहरूको बारेमा सुझावको रूपमा नीति कार्यक्रमको सन्दर्भमा उठान गरिएको हो। एउटा त्यो हो। दोस्रो कुरा चाहिँ मन्त्रालयगत हिसाबले छलफल चल्ने क्रममा रक्षा मन्त्रालयको शीर्षक अन्तर्गत छलफल चल्ने क्रममा रक्षा मन्त्रालयको शीर्षक अन्तर्गत छलफल चल्दाखेरि चाहिँ अब सेनाको चाहिँ तपाईको उटा भन्ने चाहिँ अमेरिकाको जो राज्य छ र उटा भन्ने राज्यको चाहिँ नेसनल गार्डसँग चाहिँ
स्टेट पार्टनरसिपमा चाहिँ यो इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिप अन्तर्गत जाने कुरामा नेपाल एग्री भइसकेपछि, सैद्धान्तिक रूपले एग्री भइसकेपछि प्र्याक्टिकली रूपले चाहिँ त्यहाँको सेना नेसनल गार्डसँग इक्विभ्यालेन्टमा चाहिँ एग्रिमेन्ट गर्ने तयारी गर्दैछ भन्ने कुराहरू सूचना आइरहेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि यदि त्यसो हो भने यो बेठिक हुन्छ। पहिलो कुरा त अमेरिकी सेनासँग अहिले त्यो रूपले स्टेट पार्टनरसिपमा जाने स्थिति होइन। दोस्रो कुरा उटा राज्य भनेर भनेको एउटा राज्य हो, राज्यको इक्विभ्यालेन्टमा नेपाली सेनालाई लैजाने कुरा झनै बेठिक हुन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ यस प्रकारको जो सम्झौताहरूको जो तयारी भित्रभित्र चलिरहेको छ र यो चाहिँ नहोस् र अमेरिका भिजिटको क्रममा यो तयारी गर्न खोजेको हो भने यस्तो सम्झौता नहोस् र अहिलेको तनावको अवस्थामा अन्तर्राष्ट्रिय परिवेशको सन्दर्भमा एउटा चाहिँ शक्ति राष्ट्रहरूको तनावको अवस्थामा अहिले भिजिट गर्नु पनि सान्दर्भिक हुँदैन चाहिँ। भनेको तपाईहरुको मूल उद्देश्य भनेको एउटा अमेरिकाको एउटा राज्यसँग त्यहाँको सेना र नेपाली सेना बीचको जुन सहकारी र 10 बुँदे सम्झौतामा उल्लेख गरिएका ती बुँदाहरू कतिपय सन्दर्भमा ती कति घातक कति प्रतिघातक भन्ने कुरा त त्यसको लेखाजोखा हुँदै गर्ला। र नेपाली स्थित अमेरिकी राजदूतावासले के भनिरहेको छ भने यो 2017 र 19मा दुई पटक चाहिँ हामीलाई आग्रह भयो। त्यो आग्रह गरिसके पछाडि यसलाई हामीले स्वीकृति प्रदान गरिसकेका छौँ र अहिले यो विषय नै उठान गर्नुपर्ने अवस्था होइन भनेर उसले हिजो मात्रै पनि त्यो कुरा उल्लेख गरेको छ। यसो भनिरहँदाखेरि चाहिँ हामीलाई चाहिँ यो मनको बागले भन्दा नि मनको बागले खाएको हो कि भन्ने कतिपयले त्यस्तो प्रश्न पनि गरिरहेका छन् हैन। हुन त सत्ता घटककै सत्ताको साँचो सम्हाल्ने पार्टीकै नेता गगन कुमार थापाले पनि हिजो संसद बैठकमा यो के हो त, अब प्रधानमन्त्रीले यही संसद मार्फत नै जानकारी गराउनुपर्छ भन्ने त्यो धारणा सार्वजनिक भइसकेको छ। अब यसो भनिरहँदाखेरि नेपाली कङ्ग्रेस पनि सचेत त भएर छ नि हैन। निश्चित रूपले अब यो विषयमा चाहिँ तपाईको अब यो हिजोको सदनमा अब धेरै मान्य सदस्यज्यूहरूले उठाउनु भयो। त्योभन्दा अघिल्लो दिनदेखि अब अलिअलि साङ्केतिक रूपमा जब चाहिँ रक्षा मन्त्रालयको शीर्षकमाथि चाहिँ यो तपाईको उटा राज्यको चाहिँ नेसनल गार्डसँगको एग्रिमेन्टको तयारी चल्दैछ, भित्र तयारी चल्दैछ र गोप्य चाहिँ सम्झौताको रूपमा यो तयारी चलिरहेको छ भन्ने कुराको चाहिँ तपाईको विषयको चाहिँ प्रवेश गरिसकेपछि धेरै मान्य सदस्यज्यूहरूले उठाउनु भएको छ र बाहिर मिडियाहरूमा पनि आइसकेकै छ। र यो एग्रिमेन्ट पेपरको रूपमा प्रारम्भिक रूपमा ड्राफ्टको रूपमा प्रक्रियामा रहेको कपी पनि चाहिँ बाहिर सार्वजनिक रूपले आएको चाहिँ छ। अब यो विषयमा अब यो गर्न खोजेको विषय चाहिँ के जस्तो देखिन्छ भन्दाखेरि चाहिँ सापेक्षिक रूपले अलिकति सेक्रेट ढङ्गले गोप्य ढङ्गले गर्न खोजेको देखिन्छ। यो सार्वजनिक गरेर बहस गरेर छलफल गर्ने प्रक्रियाबाट पारदर्शीपूर्ण ढङ्गले भन्दा पनि अलि गोप्य ढङ्गले गर्न खोजेको देखिन्छ। किन त भन्दाखेरि 2017मा चाहिँ तत्कालीन प्रधान सेनापति राजेन्द्र बहादुर छेत्री भएको बेलामा त्यहाँको नेपाली के अरे अमेरिकन सेना र नेपाली सेनाको बीचमा स्टेट पार्टनरसिपमा जाने विषयको बारेमा स्ट्राटेजिक पार्टनरसिपमा जाने विषयमा सैद्धान्तिक रूपले सहमति भएपछि एक प्रकारले चाहिँ पत्राचार गरेको देखिन्छ। त्यसपछि चाहिँ फेरि त्यो चाहिँ अब 2017मा पनि चाहिँ फेरि उहाँकै कार्यकालमा फेरि पत्राचार गरेको देखिन्छ। पत्राचार गरिसकेपछि 2019को जनवरीमा चाहिँ तत्कालीन प्रधान के अरे परराष्ट्र मन्त्री प्रदीप गेवालीजीको अमेरिका भिजिटको बेलामा उहाँलाई चाहिँ इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिप सम्बन्धी प्रोग्रामको बारेमा 1.5 घण्टा टाइम लिएर चाहिँ ब्रिफ गरे। उनीहरूका त्यहाँका एक्सपर्टहरूले ब्रिफ गरिसकेपछि अब नेपालले पहिलेदेखि नै यस्तो पत्राचार गरिरहेको चाहिँ छ, यसमा सहकार्य गर्ने कि नगर्ने, के गर्ने, के सोच्छ सरकार, कुन ढङ्गले जाने तयारी छ भन्ने कुरा भएपछि चाहिँ उहाँले अब त्यसमा विमति गर्नुपर्ने कुनै कारण देखिँदैन। पहिलेदेखि नै सहमति गर्दै आइरहेको सरकारले पत्राचार गरिसकेको अवस्थामा यसमा निरन्तरता दिन सकिन्छ भन्ने कुराको चाहिँ उहाँको सैद्धान्तिक सहमति भएपछि। तर हिजो त उहाँले फेरि एक मिनेट सुन्नुहोस् है, उहाँले त्यसको खण्डन गर्नु भएको छ। एक मिनेट सुन्नुहोस् है, त्यो भनिसकेपछि त्यो बेलामा चाहिँ 2019 देखि चाहिँ नेपाल चाहिँ स्ट्राटेजिक पार्टनरसिपको मेम्बरसिप भएको भनेर भनेपछि त्यहाँको रक्षा डिपार्टमेन्टले सार्वजनिक गरेको आइपिएस सम्बन्धी घोषणापत्रमा चाहिँ के भनेर चाहिँ प्रकाशन गर्यो भन्दा नेपाल यो वर्षदेखि 2019 देखि चाहिँ विधिवत रूपले नेपाल चाहिँ आइपिएसको मेम्बर बन्यो भनेर घोषणा गरेको चाहिँ छ।
हैन 2019 मा त्यो भनेको केपी ओलीको सरकारको पालामा हो पत्राचार त्यो बेलामा घोषणा गरेको छ र यदि पत्राचार गरेको कुराको आधारमा मात्रै चाहिँ स्वीकार भएको भएदेखि चाहिँ 2015 मा भन्नु पर्थ्यो 2015 को पत्राचारबाट पनि एक्सेप्ट भएन 2017 को पत्राचारबाट पनि एक्सेप्ट भएन 2019 मा गइसकेपछि 2019 मा प्रदीप गेवालीजीको भिजिट पश्चात मात्रै उनीहरूले एक्सेप्ट भएको कुरा सार्वजनिक गरिन्छ हैन त्यसकारणले गर्दाखेरि आईपीएस मा प्रवेश गर्ने कुराको बारेमा त्यो गठबन्धनमा जाने कुराको बारेमा सैद्धान्तिक रूपले 2019 मा सहमति गरिसकेको विषय हो अब प्र्याक्टिकली रूपले चाहिँ तपाईको अगाडि कसरी बढ्ने त भन्दाखेरि यिनीहरूले चाहिँ तपाई के गरेछ भन्दाखेरि अमेरिकाको एलायन्समा रहेका मुलुकहरुसँग त्यहाँका सेना त्यहाँका मुलुकहरुसँग के गरेको छ भन्दाखेरि एउटा आर्थिक रूपले बिहोर्नका लागि पनि र अरु व्यवस्थापकीय पाटोको हिसाबले पनि प्र्याक्टिकली रूपले सैद्धान्तिक सहमति र एग्रिमेन्ट चाहिँ पेन्टागनले रक्षा डिपार्टमेन्टले गर्ने गरिरहेछ तर व्यावहारिक रूपले चाहिँ सहकार्य गराउने क्रममा हरेक राज्यहरूलाई तोकिरहेको छ उनीहरूले भनेको एउटा हरेक राज्यहरूलाई तोकिरहेको छ देशमै उपस्थित हुनुभन्दा पनि राज्यलाई इन्भल्भ गराएको छ हरेक राज्यलाई इन्भल्भ गराएको छ आर्थिक रूपले बियर गर्ने कुरादेखि लिएर व्यवस्थापन गर्ने कुरादेखि लिएर सबै कुराहरुमा राज्यलाई तोकिरहेको छ त्यही राज्यलाई तोक्ने क्रममा नेपालको लागि चाहिँ कुन राज्यलाई तोक्यो त त्यो पेन्टागनले भन्दाखेरि चाहिँ उटा भन्ने चाहिँ राज्यलाई तोक्यो उटा भन्ने राज्यलाई तोकिसकेपछि अब चाहिँ उटा भन्ने राज्यको चाहिँ तपाईको कमान्डर चिफ चाहिँ तपाईको नेशनल गार्डको कमान्डर चिफ चाहिँ करिबन 1.5 महिना 2 महिना अगाडि नेपाल भिजिट गरे हैन र नेपाल भिजिट गरेर चाहिँ तपाईको चाहिँ अब त्यो रूपले भिजिट गरिसकेपछि अब सैद्धान्तिक सहमति त पहिले भइसकेको छ त्यो आधारमा अब प्र्याक्टिकली रूपले चाहिँ एग्रिमेन्ट तयार गर्ने क्रममा सेक्रेट ढंगले तयार गर्ने प्रक्रियाको क्रममा डकुमेन्टहरु आदान प्रदान गर्ने प्रक्रिया सेक्रेट ढंगले तयार गर्ने प्रक्रिया सायद सुरु भए र सुरु हुँदै जाने क्रममा सायद हुन सक्थ्यो अब तपाईको चाहिँ के रे यो 4 तारे जर्नल चाहिँ अमेरिकी एउटा चाहिँ आईपीएस को चाहिँ क्षेत्र हेर्ने चाहिँ एउटा जर्नल चाहिँ आइरहेको बेलामा पनि चाहिँ सायद एग्रिमेन्ट हुन सक्थे हैन एग्रिमेन्ट हुन सक्थे तर त्यही बेलामा चाहिँ अब एग्रिमेन्ट हुन सक्ने सम्भावना देखा परेपछि हामीले चाहिँ सदनमा कुरा उठाएका हौं तपाईहरुले कुरा उठाउनुभयो त्यसलाई रोक्ने प्रयास गर्नुभयो अहिले पाँच दलको बीचमा चाहिँ हामीले कुरा पटक उठाएका हौं पाँच दलको बीचमा कुराकानी उठाउँदाखेरि प्रधानमन्त्रीज्यू सम्माननीय प्रधानमन्त्रीज्यूले त्यसबारेमा त्यति धेरै चाहिँ मतलब प्रतिक्रियाहरु दिनु भएन रक्षा मन्त्रीले पनि के रे परराष्ट्र मन्त्रीले पनि आदि त्यति धेरै प्रश्न चाहिँ विषयहरु खुलाउनु भएन चाहिँ नर्मल प्रक्रिया हो भनेर चाहिँ सेनाको चाहिँ हतियार सहित युनिफर्म सहित चाहिँ एयरपोर्टमा चाहिँ सेना आयो अमेरिकन सेना आयो त्यसबारेमा पनि नर्मल प्रक्रिया हो भनेर चाहिँ प्रश्न जवाफ दिनु भएन त्यसपछि गएर चाहिँ हतियार सहित चाहिँ एयर फोर्सको अमेरिकन एयर फोर्स विमानको चाहिँ तपाईको चाहिँ कार्गोबाट चाहिँ रहस्यमय प्रकारका कूटनीतिक सामग्रीहरु ओसार पसार गर्यो त्यो के हो भनेर क्वेशन उठाए त्यसबारे पनि उहाँले प्रश्न जवाफ दिनु भएन त्यो भइसकेपछि एक प्रकारले एलायन्समा गइसकेको संकेतहरु चाहिँ देखिसकेपछि तपाईहरु सतर्क हुनुभयो अनि पार्टी भित्र पनि चाहिँ पाँच दल भित्र पटक कुरा उठाउँदाखेरि पनि चित्त बुझ्दो प्रकारको जवाफ नदिइसकेपछि र सेनापति अमेरिकन सेनापति आइरहेको बेलामा यो स्टेट पार्टनरशिप सम्बन्धी एग्रिमेन्ट गर्ने तयारी यो टाइममा पनि हुन सक्छ हैन यही कन्फर्म त थिएन सहमत भयो भने नेपाली सेना सहमत भयो भने यही बेला पनि हुन सक्ने सम्भावना देखिएको र चाहिँ फाइनल चाहिँ त प्रधानमन्त्रीको अमेरिका भिजिटको बेलामा सेक्रेट ढंगले गर्ने प्रकारकै कुराहरु सायद थियो जस्तो लाग्छ तर त्यो भन्दा अगाडि पनि हुन सक्ने सम्भावना देखिएको हुनाले चाहिँ उता सेनापति आइरहेको बेलामा सेनापति कुन एजेन्डामा आइरहेको छ भन्ने कुरा सोध्दाखेरि पनि सेनापति चाहिँ को चाहिँ तपाईको एजेन्डा नर्मल प्रक्रिया हो सामान्य भिजिट हो भन्ने प्रकारको चाहिँ कुरा रहेको र एकातर्फ भित्र यो तयारी चलिरहेको हुनाले यही बेलामा चाहिँ तपाईको संसदमा चाहिँ यस्तो सेन्सिटिभ विषयमा राष्ट्रियताको मुद्दासँग जोडिएको यो विषय यहाँहरुले जानकारी दिलाउन संसदमा यहाँहरुले खुलास्त पार्नुभयो भन्ने हिसाबले उठान गरेको सचेत पार्नुभयो र अहिले यो सार्वजनिक भयो हैन यसमा के कुराहरु उल्लेख गरेका छन् र यसले कस्तो असर पार्न सक्छ भन्ने कुराहरु बहस र विमर्शहरु भइरहेको छ र हिजो मात्रै पनि बालुवाटारमा प्रधानमन्त्रीसँग तपाईकै पार्टीका अध्यक्ष त्यसैगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष उपेन्द्र यादव लगायत त्यहाँ गएर प्रधानमन्त्रीसँग भेटवार्ता गरेको कुराहरु आयो भनेको प्रधानमन्त्रीले पनि अब यस्तरी कुरा उठिरहँदाखेरि म कहाँ त्यसरी चाहिँ सम्झौता गर्छु र भन्ने कुरा आइरहेको छ यो एमसीसी मा जति पनि बहस र त्यसमा चाहिँ विमर्श भयो एमसीसी प्रति तपाईहरुले जति पनि दबाव सृजना गर्नुभयो त्यो
व्याख्यात्मक टिप्पणीसहित संसदले पारित गर्यो होइन। अब बाहिर चाहिँ यसो कोकोलो गरे जस्तो गर्ने नेकपा माओवादी केन्द्र पनि र भित्रभित्र चाहिँ अब सत्तारूढ दलसँगै साँठगाँठ गरिदिने यस्तो खालको चाहिँ योजनामा माओवादी केन्द्र पनि लाग्दैछ भन्ने कतिपयले त्यसरी चाहिँ आलोचना गरिरहेका छन्। अब यो विषयमा तपाईँहरू के गर्नुहुन्छ? मान्छेहरूले टिका टिप्पणी गर्ने कुरा एउटा पाटो भए, तर हामी फ्याक्टमा जानुपर्छ, तथ्यमा जानुपर्छ। तथ्यमा जाँदाखेरि चाहिँ तपाईँको अब यो 5 दलको बिचमा हाम्रै तर्फबाट प्रश्नहरू उठाउने गरिरहेको अवस्था हो र अब त्यस अतिरिक्त झलनाचीले पनि पटक पटक उठाउने गरिरहनु भएको अवस्था हो र अस्तिको चाहिँ तपाईँको यो चाहिँ सिरियस भइसकेपछि यो चाहिँ यो अमेरिकन सेनापति जर्नलको भिजिटको बेलामा सम्झौता हुन सक्ने सम्भावनालाई ध्यानमा राखेर चाहिँ हामीले सदनमा पनि जानकारी गरायौँ। त्यसपछि 5 दलका नेताहरूको बिचमा पनि छिट्टै चाहिँ बैठक राखेर कुराकानी गर्नु पर्यो भनेर चाहिँ पार्टी अध्यक्षलाई पनि हामीले लगातार रूपले आग्रह गऱ्यौँ। आग्रह गरिसकेपछि पार्टी अध्यक्ष कमरेड प्रचण्ड र यस समाजवादी पार्टीको अध्यक्ष माधव नेपालजी चाहिँ बालुवाटार जानुभयो र प्रधानमन्त्रीज्यूसँग यो विषयमा सिरियसली उहाँहरूले कुरा उठाउनु भयो र कुरा उठाउनु भयो र उहाँहरूले भन्नुभए अनुसार चाहिँ उहाँले यो सम्झौता ड्राफ्ट गरेका कुराहरूको यो प्रक्रियाको बारेमा त उहाँले केही भन्नु भएन, तर अब मेरो पालामा म चाहिँ यसमा सहमति गर्ने पक्षमा छैन, म सहमत गर्न सकिँदैन र चाहिँ म साइन गर्दिनँ, यो सिग्नेचर गर्दिनँ चाहिँ भनेर चाहिँ उहाँले एउटा प्रतिबद्धता चाहिँ जाहेर गर्नु भएको छ भन्ने कुरा आएको चाहिँ छ। त्यस कारणले गर्दाखेरि हाम्रो आशा हो उहाँले प्रतिबद्धता जाहेर गर्ने कुरा गर्दिनँ भन्ने कुरालाई चाहिँ हामी सकारात्मक रूपले लिन्छौँ। तर कुरा के हो त भन्दाखेरि यो चाहिँ त सैद्धान्तिक रूपले त चुकिसकेको छ। 2019 देखि त चाहिँ चिज त चाहिँ चुकिसकेको छ। त्यस कारणले त्यो आइपिएसको मेम्बर चाहिँ बनिसक्यो भनेर 2019 मा जो घोषणा गरेको छ अमेरिकाले, त्यहाँबाट चाहिँ निस्कनका लागि पहल गर्नुपर्छ। त्यो लिस्टबाट त्यो सूचीबाट नेपाललाई हटाउनलाई पहल गर्नुपर्छ। त्यो सूचीबाट नेपाललाई हटाउनलाई पहल गर्नुपर्छ र हामी त्यसमा इन्भल्भ छैन भन्ने कुराको सार्वजनिक स्टेटमेन्ट दिनुपर्छ। भनेको अब तपाईँले आइपिएसबाट चाहिँ हट्ने चाहिँ पहल गरिरहनुपर्छ भनेर भनिरहँदाखेरि अब यता एसपिपीमै चाहिँ दबाब बढिरहेछ। प्रधानमन्त्रीको चाहिँ अमेरिका भ्रमण छ असार 28 गते, प्रोग्राम शर्मा चाहिँ जाँदै हुनुहुन्छ। दुईटा कुरा चाहिँ तपाईँ के त भने एउटा त त्यो त्यहाँबाट हट्ने पहल गर्नुपर्छ। दोस्रो कुरा जब चाहिँ हामी एसपिपीमा चाहिँ जान तयारी छैनौँ भनेर भनिसकेपछि अहिले यही टाइममा अमेरिका भिजिट किन त चाहिँ हैन भन्ने क्वेसन छ। त्यस कारणले गर्दाखेरि चाहिँ हो सामान्यतः अब उच्च स्तरीय राजनीतिक प्रतिनिधिहरू के अरे सरकारका प्रतिनिधिहरूको चाहिँ आदान प्रदान भिजिटहरू हुनै सक्दैन भनेर त भन्न नसकेला, तर यो अहिलेको तनावको अवस्था छ जुन विषय आइरहेको छ। आन्तरिक रूपमा हामी चुनावको मुखमा छौँ। दोस्रो कुरा के हो त भन्दा अन्तर्राष्ट्रिय रूपमा शक्ति केन्द्रहरूको तनावको अवस्था छ। नेपालको भूराजनीतिक परिस्थितिलाई हेर्नुपर्छ, भूराजनीतिक सुरक्षाको परिस्थितिलाई हेर्नुपर्छ। यो सबै कोणबाट हेर्दाखेरि अहिले चाहिँ उच्च स्तरका अधिकारीहरूको भिजिटको आदान प्रदान गर्ने कुरा पनि स्वाभाविक हुँदैन चाहिँ। तपाईलाई के लाग्छ प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमण स्थगित हुन्छ? त्यस कारणले गर्दाखेरि अहिले चाहिँ तपाईँको चाहिँ यो जब चाहिँ एसपिपीमा साइन गर्दिन भनेर उहाँले कमिटमेन्ट गर्नुभएको हो र यसमा प्रतिबद्ध हो भने हैन, यसमा प्रतिबद्ध हो भने अमेरिका भिजिटको पनि औचित्य छैन हैन। त्यहाँ चाहिँ भिजिट स्थगन गर्नुपर्छ। अरू उपयुक्त समयमा चाहिँ होला चाहिँ भविष्यमा चुनाव होला, स्थिति विश्व परिस्थिति अलिक शान्तिपूर्ण होला, त्यो बेलामा होला भिजिट चाहिँ कर्सीका भिजिटहरू हुनै सक्दैन, औपचारिक भिजिटहरू हुनै सक्दैन भन्ने कुरा होइन चाहिँ, त्यो बेला हुन सक्ला। र दोस्रो कुरा चाहिँ तपाईँको एसपिपीमा चाहिँ हामी साइन नगर्ने चाहिँ प्रतिबद्धतामा गइसकेपछि आइपिएसबाट चाहिँ आइपिएस भनेको स्ट्राटेजिक पार्टनरसिप सम्बन्धी प्रक्रिया हो त्यो चाहिँ हैन। त्यो घोषणा अमेरिकाले गरेको घोषणा हो। पहिले के थियो भन्दाखेरि सैन्य गठबन्धन गर्ने क्रममा पहिलो विश्वयुद्ध दोस्रो विश्वयुद्धको बेलामा अब अन्तर्राष्ट्रिय रूपमा विश्वयुद्ध चलिरहेको बेलामा अन्तर्राष्ट्रिय रूपमा नै सैन्य गठबन्धन गर्ने प्रचलन थियो। संयुक्त राष्ट्रसङ्घको घोषणापत्र जारी भइसकेपछि बडापत्रले के चाहिँ रोक्यो त भन्दाखेरि त्यसरी चाहिँ अन्तर्राष्ट्रिय रूपमा सैन्य गठबन्धन गर्नु हुँदैन भनेर चाहिँ संयुक्त राष्ट्रले बडापत्र निर्माण गर्यो, त्यो घोषणा गर्यो। तर चाहिँ अब अमेरिका चाहिँ तपाईँको नेटोलाई विघटन गर्न तयारी भएन हैन, नेटोलाई विघटन गर्न तयारी भएन। नेटो अझै पनि क्रियाशील गरिरहेको चाहिँ छ, त्यो संयुक्त राष्ट्रको बडापत्र भनेर विपरीत छ। र अरू प्रक्रियाहरूको सन्दर्भमा चाहिँ त्यो बडापत्रलाई छल्ने क्रममा चाहिँ अर्को शब्दावली प्रयोग गरे, स्टेट पार्टनरसिप भन्ने टर्मिनोलोजी प्रयोग गर्यो, स्ट्राटेजिक पार्टनरसिप भनेर टर्मिनोलोजी प्रयोग गर्यो। यस्तो टर्मिनोलोजी प्रयोग गरेर सैन्य सहकार्यको अर्को मोडेलबाट सुरु गर्यो। हो यो मोडेलबाट सुरु गर्ने क्रममा चाहिँ अब हिन्द
हिन्द प्रशान्त महासागरीय क्षेत्रमा चाहिँ के गर्ने त भने यहाँ भएका मुलुकहरूको बिचमा चाहिँ के गर्ने भन्दाखेरि पहिले चाहिँ बाइलेटरल एग्रिमेन्ट गराउँदै लगिरहेको चाहिँ छ हैन। मल्टिलेटरल एग्रिमेन्ट होइन कि नेटोमा मल्टिलेटरल एग्रिमेन्ट गरेको थियो, तर अहिले के गरिरहनु भएको छ त भन्दाखेरि चाहिँ त बाइलेटरल एग्रिमेन्ट गराउँदै ल स्टेट पार्टनरसिप भनेर स्ट्राटेजिक पार्टनरसिप भनेर बाइलेटरल एग्रिमेन्ट गराउँदै लगेर चाहिँ जति मुलुकहरूसँगको सेनासँग बाइलेटरल एग्रिमेन्ट हुन्छ तिनीहरूको बिचमा चाहिँ एउटा जोइन्ट कन्फरेन्स गरेर चाहिँ तपाईँको एउटा चाहिँ जोइन्ट डिक्लेयर चाहिँ तयार गर्ने चाहिँ तयारी पनि चलिरहेको चाहिँ छ हैन। त्यो तयारी चलिरहेको छ र त्यसलाई चाहिँ त्यो बाइलेटरललाई चाहिँ तपाईँको मल्टिलेटरमा चाहिँ लैजाने खालको त्यो रूपान्तरण गर्ने प्रक्रिया अन्तर्गत चलिरहेको छ। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ अमेरिकाले के गरिरहेको छ भने स्ट्राटेजिक पार्टनरसिप भनेर चाहिँ यो के अरे बाइलेटरल एग्रिमेन्टहरू गर्दै लगिरहेको छ यो इन्डो पेसिफिक क्षेत्रका मुलुकहरूसँग। यही प्रक्रियामा नेपालसँग श्रीलङ्कासँग 2019 देखि चाहिँ त्यो सुरु गरेको अवस्था हो। त्यसो भएको हुनाले चाहिँ हामीले यो एग्रिमेन्टमा यो इन्भल्भ चाहिँ हुनु हुँदैन। हामी पञ्चशीलको सिद्धान्त असमानताको सिद्धान्त अनुसार आइपिएसको गठबन्धनमा जाने कुरा बेठिक हुन्छ। अब के गर्नुपर्छ उसो भए अब चाहिँ कस्तो धारणा हो? सरकारको धारणा त सार्वजनिक भएको छैन हैन, संसदमा त कुरा उठेको छ, सरकारले चाहिँ अब सत्ता घटक दलसँग छलफल त गरिरहेको छ, तर आधिकारिक धारणा यो हाम्रो विषय यसमा गम्भीर प्रश्नहरू उठे। अहिलेको लागि यो विषयलाई चाहिँ हामी थाँती राख्छौँ, यसमा हामी सहमति सम्झौता केही पनि गर्दैनौँ भनेर किन भन्न नसकिया? तपाईँहरूले दबाब दिन नसकिया हो कि तपाईँ पनि कङ्ग्रेसकै उसमा चाहिँ पुछर लागेर अगाडि बढ्नुभएको हो कि? अब यहाँ चाहिँ तपाईँको त्यो निश्चित रूपले सरकारको तर्फबाट त्यो प्रतिबद्धता आउनुपर्ने आवश्यकता हो भन्ने लाग्छ सदनमा। अहिले सदनमा छलफलकै क्रममा छ। अस्ति परराष्ट्र परराष्ट्र मन्त्रीले त्यो कुरा बोल्नु पर्दथ्यो, तर परराष्ट्र मन्त्रीले त समर्थन गर्ने भावमा बोल्नुभयो। तपाईँले त अमेरिकी योजना अनुसारै बोल्नुभयो भनेर आरोप लगाउनुभयो। एसपीपीको चाहिँ सपोर्टमा बोल्नुभयो चाहिँ, आइपिएसको सपोर्टमा बोल्नुभयो चाहिँ, आइपिएसलाई सैन्य गठबन्धनै होइन भनेर भन्नुभयो। जबकि आइपिएसको डिक्लेरेसनमै चाहिँ तपाईँको स्ट्राटेजिक इस्युलाई लिएर चाहिँ गठबन्धन सुरु गरिरहेको चाहिँ प्रक्रिया सुरु गरिरहेको चाहिँ छ। त्यो आइपिएसको डिक्लेरेसनको चाहिँ फन्डामेन्टल प्रिन्सिपलभन्दा फरक ढङ्गले राख्नुभयो उहाँले चाहिँ हैन। अब त्यस्तै गरिकन एसपीपीको सन्दर्भमा पनि चाहिँ तपाईँको चाहिँ सामान्यकरण गरेर विपद व्यवस्थापन लगायतका आदि भनेर चाहिँ सुरु गर्नुभयो। जबकि त्यसको फन्डामेन्टल कुरा के हो त भन्दाखेरि नेपाली सेनालाई नेपालको कानुनले जति अथोरिटी दिइरहेको छ त्यो सबै अथोरिटी चाहिँ तपाईँको चाहिँ नेसनल गार्डलाई दिने गरिकन अमेरिकन सेनालाई दिने गरिकन नेपालमा भूमि प्रयोग गर्नेदेखि लिएर हतियार ओसार पोसार गर्नेदेखि लिएर प्रयोग गर्ने कुरादेखि लिएर अभ्यास गर्ने कुरादेखि लिएर सबै प्रकारका इभन स्थानीय के अरे निकायको चाहिँ मातहतमा स्थानीय तहको मातहतमा जमिन रहेछ भने पनि त्यो जमिन पनि दिनुपर्ने भन्ने लगायतका चाहिँ नेपाली सेनालाई नेपालको कानुनले जति अधिकार दिएको छ त्यो सबै अधिकार चाहिँ तपाईँको चाहिँ अमेरिकन सेनालाई दिनुपर्ने भन्ने मोडेलबाट सुरु भएको चाहिँ छ हैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो त सार्वभौम अधिकार नै खण्डित गर्ने कुरा भयो हैन। गम्भीर सार्वभौम अधिकार नै खण्डित गर्ने कुरालाई चाहिँ जसरी हल्का फुल्का ढङ्गले चाहिँ तपाईँको चाहिँ प्रस्तुत गर्नुभयो परराष्ट्र मन्त्रीज्यूले, त्यसले गर्दाखेरि परराष्ट्र मन्त्रीज्यूको स्पिरिट हेर्दाखेरि उहाँले एग्रिमेन्ट गर्ने मोडेलमा देखिन्छ। भनेको उहाँको लय चाहिँ त्यतातर्फ छ। अब चाहिँ समय सकिएको छ, अब के हुन्छ त? असार 28 को प्रधानमन्त्रीको अमेरिका भ्रमण तपाईँहरूले रोक्न सक्नुहुन्छ कि एउटा लिखित सम्झौता गरेर तपाईँहरूले पठाउनुहुन्छ? यो यस्तो हो, अब तपाईँको के हो त भन्दाखेरि पहिलो कुरा त मैले परिस्थितिको बारेमा अहिले चाहिँ भिजिट नगर्दा हुन्छ भनेर त भन्यौँ। अब भिजिट गर्ने हो भने के एजेन्डामा भिजिट गर्ने हो त? त्यो प्रश्न पार्नु पर्यो। एजेन्डा त प्रश्न हुनु पर्यो। त्यो एजेन्डाको बारेमा 5 दलमा पनि प्रश्न हुनु पर्यो हैन। र तपाईँको सर्वदलीय संयन्त्रको मिटिङ बसेर चाहिँ सर्वदलीय सहमति पनि जुट्नु पर्यो, सदनलाई पनि जानकारी गराउनु पर्यो हैन। खुसुको जानु के एजेन्डामा चाहिँ हुने हो त? किन भन्दाखेरि सेना सम्बन्धी एग्रिमेन्टहरूको बारेमा तपाईँको 2015 मा भएको चाहिँ तपाईँको पत्राचार किन सार्वजनिक गरिएन? सेक्रेट ढङ्गले गरियो नि त। 2017 मा भएको पत्राचार पनि सेक्रेट ढङ्गले गरियो, किन सार्वजनिक गरिएन? 2019 मा चाहिँ गरेको चाहिँ तपाईँको चाहिँ सहमति पनि चाहिँ त्यो बेलामा ओली सरकार भएको बेलामा हामीले पटक क्वेसन उठायौँ चाहिँ। अब 2022 मा भएको चाहिँ सम्झौता पनि यसै गरी जाने अनि अर्को वर्ष चाहिँ फेरि यसरी उठान गर्ने। कारणले गर्दाखेरि अहिले पनि सेक्रेट ढङ्गले चाहिँ तपाईँको एग्रिमेन्ट हुन सक्दैन भनेर त भन्न सकिँदैन हैन। तर पटक भइरहेछ, अहिले पनि नहोला भने के सकियो? पटक भइसक्यो त। 2015 को पनि सेक्रेट राखियो, 2017 को पनि सेक्रेट राखियो, 2019 मा चाहिँ आइपिएस मा प्रवेश गरेको कुरा पनि नेपाल गभर्नमेन्टले त सेक्रेट राख्यो चाहिँ। अब एसपीपी पनि यस्तै भइदिने के गर्ने? अब एसपीपी पनि सेक्रेट गर्न सक्दैन भन्ने कुरा त ग्यारेन्टी त छैन त चाहिँ। भनेको हामी कराइरहने यो त्यस कारणले गर्दाखेरि यो सेक्रेट ढङ्गले चाहिँ जसरी चाहिँ गर्ने गरिरहेको चाहिँ छ
यो कुराको पनि यो चाहिँ अहिले हो कतिपय नितान्त टेक्निकल खालका सुरक्षासँग जोडिएका टेक्निकल खालका विषयहरूको बारेमा राज्यहरूको बीचमा सेनाहरूको बीचमा सेक्रेट पनि हुनै सक्दैन भनेर भन्न नसकेला। भनेको यो विषयले गर्दा गठबन्धनमा असर पर्छ पर्दैन छोटो भन्नु नीतिगत कुरा भयो, यो त नीतिगत कुरा भयो, सार्वभौम अधिकारको खण्डित गर्ने कुरा भयो चाहिँ। यस्तो मामलामा त सेक्रेट भन्ने कुरा त हुँदैन त चाहिँ हैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो मामला चाहिँ सेक्रेट गर्ने विषय होइन हैन। सेक्रेट गर्ने विषय होइन, ओपनली छलफल गर्नुपर्छ, बहस गर्नुपर्छ दलहरूको बीचमा, 5 दलको बीचमा र संसदमा सबै छलफल गरेर चाहिँ तपाईको चाहिँ के अरे राष्ट्रिय सहमति अन्तर्राष्ट्रिय मुद्दाहरूको बारेमा, राष्ट्रियतासँग जोडिएका मुद्दाहरूको बारेमा राष्ट्रिय सहमति नजुटिकन केही पनि गर्नु हुँदैन। अब यसले चाहिँ के गर्छ, गठबन्धनलाई भत्काउने अथवा असर पुर्याउने सम्भावना देख्नुहुन्छ तपाईले? गठबन्धनको सन्दर्भमा हामीले निश्चित रूपले नीतिगत रूपले गठबन्धनको सन्दर्भमा वैचारिक रूपले नीतिगत रूपले नै हेर्ने कुरा हो। दुईटा मुद्दाको सन्दर्भमा, डेमोक्रेसीको मुद्दाको सन्दर्भमा गठबन्धनमा कति समान धारणा हुन्छ, राष्ट्रियताको मुद्दामा गठबन्धनमा कति समान धारणा हुन्छ भन्ने कुराको आधारमा नै गठबन्धनको भविष्य निर्धारण हुने हो। त्यसो भएको हुनाले चाहिँ अब अहिले हिजोको चाहिँ ओलीजीले चाहिँ दुई पटक संसद भङ्ग गर्दाखेरिको अवस्थामा, डेमोक्रेसीमाथि अलि हस्तक्षेप गरिरहेको अवस्थामा डेमोक्रेसीको रक्षा गर्नु पर्यो भन्ने क्रममा चाहिँ 5 दलको गठबन्धन सुरु भएको अवस्था हो। अब अहिले राष्ट्रियताको मुद्दामा उहाँहरूको बीचमा राष्ट्रियताको मुद्दामा त्यति धेरै फरक त देखिरहेको अवस्था होइन। अब राष्ट्रियताको मुद्दाको डिबेट आयो हैन। अब कति चाहिँ फरक देखा पर्छ, राष्ट्रियताको मुद्दामा कति फरक दृष्टिकोणहरू देखा पर्छ, त्यसैको कुराको आधारमा यो गठबन्धनको भविष्य कति अगाडि बढ्छ भन्ने कुरा निर्धारण हुन्छ। घनश्याम भुसालले भनेको कुरा चाहिँ अब कम्युनिस्ट पार्टीहरूको सामुन्ने चाहिँ एकता वा सत्यानाश, दुईवटा मध्ये एउटा विकल्प छ अरे। अब कम्युनिस्ट पार्टीहरूको अगाडि चाहिँ निश्चित रूपले कम्युनिस्ट पार्टी मात्रै भनेर हुँदैन, विचारमा हेर्नुपर्छ। अहिलेको तत्कालको वर्ग सङ्घर्षको पृष्ठभूमिमा राष्ट्रियताको मुद्दालाई कसरी डिल गर्ने हो, डेमोक्रेसीको मुद्दालाई कसरी हेर्ने हो भन्ने कुरा नै वर्ग सङ्घर्षको की प्रश्न त त्यही नै छ हैन। त्यस कारणले गर्दाखेरि यो मुद्दामा विगत कालमा अब ओलीजीले अपनाएको चाहिँ सोच र चिन्तन भनेको के हो त भन्दाखेरि अहिलेको प्राप्त डेमोक्रेसीलाई पनि उहाँले विस्थापन गर्न खोज्नु भएकै हो हैन। र राष्ट्रियताको मुद्दामा पनि चाहिँ 2019 मा आइपिएसमा चाहिँ प्रवेश गरेर चाहिँ तपाईले ब्लन्डर मिस्टेक गर्नु भएकै हो। एमसीसी को सवालमा पनि उहाँले चाहिँ आइपिएस को पार्ट हो एमसीसी भनेर अमेरिकाले घोषणा गरिसकेपछि अनि सदनमा लगाएर अनुमोदन गर्नु पर्यो भनेर हत्तरपत्तर उहाँले निर्णय गर्नुभएको छ। भनेको त्यस्तो कम्युनिस्ट पार्टीसँग एकता हुनु त्यस कारणले गर्दाखेरि चाहिँ तपाईको चाहिँ कम्युनिस्ट मात्रै भनेर त पुगेन त, वामपन्थी मात्रै भनेर त पुगेन त। अहिलेको वर्ग सङ्घर्षको कडीमा राष्ट्रियता प्रतिको दृष्टिकोण के हो, डेमोक्रेसी प्रतिको दृष्टिकोण के हो भन्ने कुरा त की पोइन्टमा त आउनु पर्यो नि त। जब यी की पोइन्टहरुमा चाहिँ के त भन्दाखेरि त्यस्तो विचार र सिद्धान्त हुनेसँग मात्रै कम्युनिस्टको एकता हुने भन्ने कुरा यहाँको हामीसँग समय सकिएको छ। यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धन्यवाद छ। हस् ल, धन्यवाद। दर्शनी उहाँ हुन्थ्यो नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङ। जसरी एसपीपी जुन अमेरिकी एउटा राज्यबाट सम्झौता हुन लागिरहेको छ, सैनिक सम्झौता, यो सम्झौताले देशको दूरगामी असर पर्न सक्छ र यस्तो परराष्ट्र नीतिमा विचार पुर्याउनुपर्छ भन्ने आवाजहरू उठिरहेको छ। र यो विषय र प्रधानमन्त्रीको अमेरिका भ्रमण, त्यसैगरी प्रधान सेनापतिको अमेरिका भ्रमण र एसपीपीले उठाएका प्रसङ्गमा आज हामीले चर्चा गऱ्यौँ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।